आज हामी च्याउको पकौडा बनाउने छौं। अति नै स्वादिलो र खानालाई मिठो र बनाउनलाई सजिलो पनि। यदि तपाईहरुलाई पनि पकौडा मन पर्छ भने पक्कै पनि यो भिडियो अन्तिम सम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्। जसको लागि एउटा भाँडामा अलिकति यो मैले च्याउलाई राखिदिए। च्याउ चाहिँ मैले लाम्चो मसिनो हुने गरी काटेको हुँ। यो चाहिँ प्याज हो जसलाई पनि मैले मसिनो लाम्चो हुने गरी काटेको छु। अलिकति यो धनियाको पातलाई पनि हामी यसमा राखिदिने छौं। थोरै मैले लसुन चप गरेर यसमा राखिदिए। यो हरियो खुर्सानी हो, यसमा पिरो चाहिँ थप घट हामी गर्न सक्छौं मजाले। त्यसपछि यो लसुनको पात हो जुन हरियो लसुन हुन्छ त्यसलाई मैले तयार गरेर राखे र यतिको सबै सामग्रीहरूलाई एक आपसमा मैले राखेको छु। अलिकति हामीलाई स्वाद अनुसारको नुन पनि चाहिन्छ र यतिको सामग्रीहरू राखेपछि बेसन हामी यसमा प्रयोग गर्दै छौं र यसरी मैले यसलाई पनि राखिदिए र सबै सामग्रीहरूलाई राखिसकेपछि यसलाई मजाले मिक्स गरिदिनु पर्छ र मिक्स गर्दाखेरि चाहिँ अलिकति प्रेस गरेर मिक्स गर्दाखेरिमा यो पकौडाको स्वाद अझ बढ्नलाई मद्दत गर्छ र यतिको मात्रामा भएपछि थोरै पानी पनि हामी यसमा प्रयोग गर्छौं। लगभग 2-3 थोपा अलिकति मात्रै हो र सबै सामग्रीहरूलाई यसरी मजाले पकौडा एक आपसमा लाग्ने गरी मिक्स भइसकेको पनि छ। अब चाहिँ हामी यसलाई फ्राई गर्न गइरहेको छौं, जसको लागि चाहिँ तेल मैले यसरी चेक गरे, यो मजाले तातिसकेको छ। अब चाहिँ पकौडाको शेपमा आफूलाई मन पर्ने तरिकाले यसमा अब हामी राखिदिने छौं र एक एक गर्दै मैले पकौडा बनाउँदै अनि यो तेलमा यसरी फ्राई गरिरहेको पनि छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ, मन परेको छ भने भिडियोलाई लाइक शेयर गर्नलाई नभुल्नु होला र कमेन्ट गर्नलाई पनि पक्कै नभुल्नु होला। र यसरी पकौडालाई राखिसकेपछि बीचबीचमा यसलाई चलाउनु पर्छ। दुवै साइडमा यसलाई पल्टाउँदै पकाउँदाखेरिमा अझ राम्रोलाई बन्नलाई मद्दत पनि गर्छ र बीचमा यसरी मैले यसलाई चलाउँदै चेक गर्दै पकाएको छु। यसरी हल्का गोल्डन कलर हुन थालिसकेपछि लगभग हाम्रो पकौडा तयार हुन थालेको छ र यस्तो तरिकाले मैले यसलाई पकाउँदै पनि छु र आगोको तापक्रम भने अलिकति सानो बनाउँदै पकाउँदामा अझ राम्रो र मैले चाहिँ यतिको भएपछि लगभग पकौडा तयार भयो अनि अरु बाँकी भएको पकौडालाई पनि फेरि यसमा फ्राई गर्न खोजिरहेको छु र यस्तो तरिकाले नै तपाईहरुले पनि फ्राई गरेर बनाउनु होला र खादामा अति नै स्वादिलो पनि बनेको थियो र यस्तो तरिकाले नै मैले फेरि बाँकी रहेको पकौडाहरूलाई पनि चलाउँदै अनि पकाउँदै फ्राई गरिरहेको छु र यो पनि तयार भएको छ र यस्तो तरिकाले लगभग सबै पकौडाहरूलाई तयार गरेर मैले एउटा प्लेटमा सर्भ गरेर राखेको छु। हेर्दै नै खाउँ र यस्तो सजिलोसँग बन्ने यो पकौडा लगभग तयार पनि भइहाल्यो र यस्तो तरिकाले नै तपाईहरुले पनि मिठोसँग आफ्नो घरमा परिवारमा बनाएर यसपालि च्याउको पकौडा खानु होला। यस्तै रेसिपी फेरि तपाईहरुको बीचमा लिएर आउने छु। तबसम्मको लागि नमस्ते।